नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको कथाकार प्रेम शाह र उनको सन्तासदेखि पर कथासँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र कथाकार प्रेम शाहको परिचय र प्रवृत्ति, सन्तासदेखि पर कथाको कथाका तत्त्वहरू, कथावस्तु, कथानक, पात्र, परिवेश, भाषाशैली, उद्देश्य, दृष्टिबिन्दु, शीर्षक सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा कथाकार प्रेम शाहको परिचय। कथाकार प्रेम शाहको जन्म पिता पूर्णेन्द्र विक्रम शाह र माता अरुणा शाहको कोखबाट विक्रम सम्वत 2002 साल मक्सिर 25 गते वीरगञ्जको श्रीपुरमा भएको हो। त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेकी शाह साहित्य सिर्जना र समाज सेवामा सक्रिय रहेकी नारी स्रष्टा हुन्। उनले साहित्यिक क्षेत्रका कविता, कथा, उपन्यास र बाल साहित्यका विविध विधामा कलम चलाएको पाइन्छ। जीवनको लामो समय शिक्षण पेशामा आबद्ध रहेकी शाहले नवजीवन मावि सर्लाहीमा अध्यापन र वीरगञ्जको ठाकुरराम क्याम्पस तथा नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा प्राध्यापन पनि गरेकी थिइन्। उनले नेपाल बाल संगठनको केन्द्रीय सदस्य 2043, रत्न राज्य बाल पुस्तकालयको संस्थापक 2043, उज्यालो बाल पत्रिकाको सम्पादन 2043, नारायणी वाङ्मय प्रतिष्ठानको संस्थापक अध्यक्ष 2044 र नारी सेवा समिति वीरगञ्जको उपाध्यक्ष 2044 जस्ता विभिन्न साहित्यिक संस्थाहरूको सक्रिय सदस्य रहेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएकी छन्। विक्रम सम्वत 2016 सालको शारदा पत्रिकामा प्रतिक्रिया शीर्षकको कथा छपाएर नेपाली साहित्य लेखनको औपचारिक यात्रा सुरु गरेकी शाहका पहिलो गुलाफ 2023 र विषयान्तर 2028 गरी 2 कथा संग्रहहरू प्रकाशित भएका छन्। त्यसै गरी उनका मन्टुकी बजैको कथाको पेटारो 2038, जिन्की र जोकर 2039, रङ्गी चङ्गी कथा 2040, इन्द्रधनुष 2042 प्रकाशित बाल कथा संग्रहहरू हुन्। त्यस्तै शाहका आकाश विभाजित छ संयुक्त लेखन 2032 र मम्मी 2040 प्रकाशित औपन्यासिक कृतिहरू हुन्। उनका रामेको कथा 2042, मनु र भङ्गेरा 2043, आनन्दको आविष्कार 2037 बाल उपन्यास प्रकाशित छन्। नेपाली साहित्यका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई विक्रम सम्वत 2045 सालको मैनाली कथा पुरस्कार र नारी साहित्य प्रतिष्ठानबाट 2059 सालमा सम्मान तथा अभिनन्दन गरिएको थियो। उनको मृत्यु 2074 साल पुस 5 गते अमेरिकामा भएको थियो। अब कथाकार प्रेम शाहका कथागत प्रवृत्तिहरूलाई हेरौँ। कथाकार प्रेम शाह मूलतः मनोवैज्ञानिक कथाकार हुन्। उनले मानव मनको सूक्ष्म र गहन चित्रण गर्दै यौन अतृप्तिबाट मानव मनमा उत्पन्न हुने मनोसामाजिक समस्याको प्रस्तुति आफ्ना कथामा गरेकी छन्। विशेष गरी नारीले समाजमा भोग्नु परेका समस्या र तिनले जन्माउने जटिलता तथा सम्वेगहरू विश्लेषणमा उनको सिद्धहस्तता देखिन्छ। प्रेम शाहको कथामा नारी स्वतन्त्रताको आभास पाउन सकिन्छ। सामाजिक यथार्थको आलोचना गर्दै आडम्बरको पर्दा च्यात्ने शाहका कथाहरू नारीवादी वैचारिकताले ओतप्रोत छन्। उनले नारीका यौन समस्यालाई विषयवस्तु बनाउँछिन् र अत्यन्त गम्भीर ढङ्गले त्यसलाई उद्घाटन गर्छिन्। नारीको अचेतन दमित मानसिकतालाई फुकाएर जैविक सम्बन्धलाई हेर्दा उनका कथामा प्रकृतवादी नाङ्गोपन पनि पाइन्छ। यौन कुण्ठाले ग्रस्त नारी मनोविज्ञानलाई चिनाउनुका साथै उनले पुरुषको भोगी र चुसाहा प्रवृत्तिमाथि तीखो व्यङ्ग्य प्रहार गरेकी छन्। जीवनको अर्थहीनता केलाउँदा उनका कथाहरू अस्तित्ववादी समेत बनेका छन्। उनका कथाहरूमा जीवनको अस्तित्वको खोजी गरिएको हुन्छ। निराशा, चिन्ता, पीडा, भोग, शोक आदिको विरोध गरी सङ्घर्ष, सफलता, आशा र सकारात्मक संस्कृतिको वकालत गरिएको हुन्छ।
आडम्बर, विकृति, विसङ्गति र गलत मूल्य मान्यताको चपेटामा परि जीवनको वास्तविक मर्म बोध गर्न नसक्नेहरूका लागि उनका कथा असल मार्गदर्शक बनेका देखिन्छन्। यसरी आफू बाँचेको युगले जन्माएका पीडा, दुःख, यन्त्रणा र समस्याहरूको विरोध गरी आशा र विजयको आभा देखाउनु उनका कथाको प्रमुख विशेषता बनेको पाइन्छ। उनका कथाका पात्रहरू समस्याको बौद्धिक विश्लेषण गर्न सक्षम हुन्छन् र आफ्नो चेतनासँग बाहिरी परिवेशलाई चित्रण गरेर तिनमा प्रभावकारिता थपिएको हुन्छ। शाहका कथाले नेपाली कथामा नवयुगको प्रतिपादन र त्यसको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनका कथामा अकथात्मकता पाइन्छ, जसले गर्दा विशृङ्खलितता उनको विशिष्टता बनेर रहेको हुन्छ। पात्र र घटनाप्रतिको प्रतिक्रिया वा परिवेशको बुनाइमा मात्र पनि उनका कथाहरू रचिएका छन्। कथाको वैचारिकता प्रतिपादनका लागि उनले शक्तिशाली बिम्ब तथा प्रतीकको प्रयोग गर्दछिन्। त्यसले उनका कथालाई सौन्दर्यपूर्ण र रहस्यमय बनाएको हुन्छ। पात्रको मानसिकताको सफल प्रकटीकरणका लागि उनले चेतन प्रवाह पद्धतिको प्रयोग पनि गर्दछिन्। सामान्यतया प्रथम र तृतीय पुरुष दृष्टिबिन्दुमा रचिने उनका कथाहरूमा कवितात्मक भाषाको प्रयोग पाइन्छ। समग्रमा हेर्दा प्रेमा शाह नवीन कथात्मक संरचनाप्रति सचेत र बौद्धिक कथाकार हुन्। नारीवादी अस्तित्वलाई यौनका सन्दर्भमा हेरेर उनले मनोविश्लेषणको फरक धारको खोजी गर्दछिन्। यस सन्दर्भमा उनले आलोचनात्मक यथार्थवादी प्रवृत्तिको सफल प्रयोग गरेकी छन्। प्रभावमयता, सरल वाक्यको प्रयोग, कवितात्मक गद्य आदि यिनका कथामा पाइने भाषा शैलीगत प्रवृत्तिहरू हुन्। नेपाली कथाको फाँटमा यिनको योगदान उल्लेखनीय रहेको छ। समग्रमा कथाकार प्रेमा शाहको कथागत प्रवृत्तिहरूलाई बुनागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. यौन मनोवैज्ञानिक कथाकार। 2. नारी स्वतन्त्रताकी पक्षपाती। 3. क्षीण कथानकको प्रयोग। 4. मानिसका मनको अन्तर्द्वन्द्वको प्रस्तुति। 5. विशृङ्खलित कथानकको प्रयोग। 6. सामाजिक सांस्कृतिक रूढिवादी मूल्य मान्यता र कुसंस्कारको विरोध। 7. काम वासना, यौन अतृप्ति, चञ्चलता आदि मनोशारीरिक गुणको सूक्ष्म चित्रण। 8. मानिसको भित्री मनमा लुकेका आन्तरिक यथार्थको खोजी। 9. नारीमाथि भइरहेको पुरुष शोषण, अन्याय, अत्याचारको विरोध। 10. विसङ्गतिभित्र अस्तित्वको खोजी। 11. शैली शिल्पगत नवीनता। 12. पात्रगत विविधता। 13. यौन बिम्ब र प्रतीकहरूको कुशल प्रयोग। 14. चेतन प्रवाह शैलीको प्रयोग। 15. स्तरीय भाषिक शिल्पले युक्त कथा लेखन आदि। अब सन्तासदेखि पर कथाका तत्त्वगत आधारमा विश्लेषणलाई हेरौँ। कथावस्तु। पहेँलो गुलाफ कथा संग्रहमा संग्रहित सन्तासदेखि पर कथा ऊ पात्रको सन्त्रस्त मनस्थितिको चित्रणमा केन्द्रित छ। मानवीय अस्तित्वको पहिचान र खोजी आधारभूमि रहेको यस कथामा ऊ पात्रको मनभित्र पैदा भएका मनोवैज्ञानिक पक्षहरू उद्घाटन गरिएको छ। प्रस्तुत कथामा मानसिक सन्तुलन भए जीवन सुसङ्गत हुने र नभए विसङ्गत हुने कुरालाई देखाइएको छ। साथै मानिसले विसङ्गत परिस्थितिबाट सङ्गत परिस्थितिको खोजी गरी जीवनलाई अस्तित्वशाली र सार्थक तुल्याउनु पर्ने विषयवस्तु प्रस्तुत गरिएको छ। व्यक्तिको मनमा उठ्ने घात प्रतिघात, भविता र शून्यता, निस्सारता, दुश्चिन्तता आदिको अवचेतन प्रस्तुति कथामा पाइन्छ। समग्रमा ऊ पात्रका माध्यमबाट जीवनका जटिलतालाई प्रस्तुत गर्नु यस कथाको मूल कथावस्तु बनेर आएको छ। अब कथानक। सन्तासदेखि पर कथाको कथानक अत्यन्त क्षीण र सूक्ष्म किसिमको छ। जीवन र मृत्युका बीचको वैचारिक अन्तर्द्वन्द्व नै कथाको मुख्य कथानक हो। कथामा कथानक विशृङ्खलतापूर्ण ढङ्गले अघि बढेको पाइन्छ। ऊ पात्रको केन्द्रीयतामा अगाडि बढेको कथानक जीवनका आरोह अवरोहले ऊ पात्र गल्दै र कमजोर हुँदै गरेको अवस्था कथामा सिर्जना भएको छ। जीवनमा केही भए जस्तो र केही नभए जस्तो दुधारमा
ऊ पात्र बाँचिरहेको छ। ऊ पात्रको मनस्थिति भयंकर पहाड जस्तो कठोर अनुभूति भएको अवस्थाबाट कथानक आरम्भ भएको छ। कथामा सडकमा एउटा मुर्दा वा लास ल्याइएको दृश्यपछि कथानकले तीव्रता पाएको छ। उक्त लास कुनै व्यक्तिले आफै विष खाएर मरेको मान्छेको हुन्छ। एउटा निर्दोष मानिसको असामाजिक समाप्तिले उसको विचारमा चोट पुर्याइरहन्छ। ऊ पात्रलाई मानिसले किन विष खायो होला भन्ने लाग्छ। यस घटनाले मानव जीवनको संगतिमा किन यस्तो आइपर्छ भन्ने कुरा ऊ पात्रको मनमा उब्जिन पुग्छ। आफ्ना अगाडि भएको चियाको रित्तो कपमा चिया वा कफीको मात्रा भरिदिन घरका सदस्यहरू कोही पनि तयार नहुँदा उसले आफ्नै घरभित्र कोही व्यक्तिले मृत्युको तयारी गरिरहेको महसुस गर्छ। फेरि जीवन र मृत्युको कल्पनामा डुब्छ। उसको मनमा फेरि आत्महत्या पाप वा धर्म के हो, सन्तास वा शान्ति के हो भन्ने द्वन्द्वको आगो सल्किन्छ। उसको मनमा पटक पटक आत्महत्याको सोचाइ आउने गरेको छ। उसलाई त्यो सोचाइ राम्रो हो कि नराम्रो हो भन्ने लागिरहेको छ। ऊ सन्तास र डर त्रास बोकेर बाँचिरहेको छ। जीवन जिउने मन हुँदा सही तरिकाले बाँच्न नसक्ने र सडकमा ल्याइएको लास जस्तै आत्महत्या गर्न पनि नसक्ने ऊ पात्र जीवन र मृत्युको भुङ्ग्रोमा नराम्रोसँग पर्दछ। उसको मनमा एक किसिमको विक्षिप्तता उत्पन्न हुन्छ र ऊ त्यही सत्यको खोजी गर्न एक्लै भौतारिँदै सडकमा निस्कन्छ। ऊ पात्रले जीवनको यात्राका क्रममा जीवनको आनन्द अनुभव गर्न सकेको छैन। यात्राका क्रममा उसले अँध्यारा, रुख, बाटो, किरा, नाला, खाडल, चिहान आदि देखेको छ। ऊ पात्रको मनमा आगोले खाएको जंगल, महामारी आदि जस्ता विनाशकारी भावना पैदा भएको छ। आफ्नै आँखा अगाडि देखिएको विनाशको दृश्य उसलाई स्वीकार हुँदैन, तर चित्कार र क्रन्दनले ऊ हारिसकेको हुन्छ। मुर्दाले उसलाई पछ्याइरहेका हुन्छन् र अन्ततः यात्राबाट ऊ थाकिसकेको हुन्छ। कसैको सहारा बिना एकोहोरो हिँडिरहेको उसले अकस्मात एउटा बाउठे स्वभावको मानिस मरेको खबर सुन्छ। तर पनि ऊ यी सबै झेल्दै अनन्तको यात्रामा जसो तसो हिँडिरहन्छ। जीवनलाई बचाउने साधनामा लागिरहन्छ। अमूर्त आख्यानभित्र ऊ पात्रको अनुभूति मृत्युको त्रासदीको अनुभूति गर्दै जीवनतिर फर्केको अवस्थामा कथानक आइपुगेको छ। जीवनप्रतिको यही ममता र अभिलाषाको माथि साङ्लोमा जेलिएर बाँचिरहनु पर्ने सन्देशका साथ कथाको कथानक समाप्त भएको छ। यस्तै सङ्घर्ष, अभाव, डर, त्रास, सङ्कटका बीच बाँच्नुपर्ने परिस्थितिलाई यस कथामा कथानकको रूपमा प्रस्तुत गरिएको छ। अब सन्तासदेखि पर कथाको पात्रलाई हेरौं। सन्तासदेखि पर कथामा सीमित पात्रको प्रयोग गरिएको छ। ऊ पात्र प्रमुख र दृश्य भूमिकामा रहेको छ। ऊ पात्रको स्मृतिका रूपमा उसको मृत साथी मुर्दा र उसले यात्राका क्रममा भेटेका दुईजना बाउठे मानिसहरू रहेका छन्। तर यी पात्रहरूको सूक्ष्म र छोटो भूमिका रहेकाले प्रमुख पात्रका रूपमा रहेको ऊ पात्रको चरित्र चित्रण गरिएको छ। ऊ पात्र सन्तासदेखि पर कथाको प्रमुख पात्र हो। कुनै नाम नतोकिएको तर तृतीय पुरुष दृष्टिबिन्दुमा व्यक्त भएको ऊ पात्र प्रमुख पुरुष पात्रका रूपमा कथामा प्रस्तुत भएको छ। ऊ पात्रकै केन्द्रीयतामा सम्पूर्ण कथा अगाडि बढेको छ। समस्यालाई सामना गर्नुको साटो त्यसबाट भाग्ने पात्रका रूपमा यस कथामा देखा परेको ऊ पात्र निराशा र शून्यताले भरिएको पात्र हो। जीवनमा समस्याहरू हुन्छन् र छन्। ती समस्याको सामना गरेर मात्र जीवनको गतिलाई अगाडि हाँक्न सकिन्छ। तर यस कथाको ऊ पात्र समस्याबाट भाग्न खोज्ने पलायनवादी पात्रका रूपमा देखा परेको छ। यो पात्र जीवन र मृत्युको चिन्तनमा हराएको, निराशा, विसङ्गति र सङ्घर्षदेखि डराउने पात्र हो। यस अर्थमा उसलाई गतिशील पात्रको रूपमा लिन सकिन्छ। जीवनमा आइपर्ने अप्ठ्याराहरूसँग डराउने पात्रका रूपमा देखा परेको छ। कतिपय सन्दर्भमा
अस्तित्व र स्वत्वको रक्षार्थ सदैव सचेत रहने पात्रका रूपमा पनि ऊ पात्र देखा परेको छ। असङ्गति, यन्त्रणा, विनाश र निराशाका बीच पनि जीवनलाई आत्महत्या गर्नबाट रोक्ने पात्रका रूपमा कथामा देखा परेको छ। बाह्य घटना र परिस्थितिलाई आत्मसाक्षात्कार गर्ने ऊ पात्र समग्रमा प्रमुख पुरुष बद्ध, गतिशील, निराशा, विसङ्गति र सङ्घर्षदेखि डराउने मानिसहरूको प्रतिनिधित्व गर्ने वर्गीय र कथाकारको केन्द्रीय मुख पात्रको रूपमा कथामा उपस्थित छ। अब परिवेशलाई हेरौं। सन्तासदेखि पर कथामा कुनै स्थान, समय विशेषलाई प्रस्तुत गरिएको छैन, अर्थात् कथामा परिवेशका रूपमा स्थान र समयको अमूर्त प्रस्तुति भेटिन्छ। मुर्दा, आत्महत्या, विवशता, गरिबी, पछौटेपन, चित्कार, क्रन्दन आदिको चर्चाले कथाको आधारभूमि अविकसित मुलुक भएको संकेत गर्दछ। हामीले बाँचेको समय र समाजलाई अमूर्त रूपमा परिवेशका रूपमा उल्लेख गरिएको छ। वर्तमान समयमा देखिएका अनेक विसङ्गति, अभाव तथा निराशाका बीचबाट कथा अगाडि बढेको हुँदा यस कथाको परिवेश विकासोन्मुख देशको वास्तविकतासँग जोडिएको छ। कथाको परिवेश अत्यन्त डरलाग्दो रहेको छ। अविकसित मुलुकका अभाव, शिक्षा र चेतनाको कमी, विवशता, पछौटेपन, आत्महत्या, गरिबीले खर्लक्क खाएको विसङ्गत पक्षहरूलाई पारिस्थितिक परिवेशका रूपमा प्रस्तुत गरिएको छ। मानवीय सहयोग नपाउनु, दानवीयता बढ्दै जानु, आधुनिकताको नाममा कोकोहोला बढ्दै जानुले मानवीय अस्तित्व सङ्कटमा परेको पाइन्छ। बाँच्नका लागि गरिएको सङ्घर्ष तथा कोलाहलमय वातावरणमा ऊ पात्रले आफूलाई अभ्यस्त गरिरहेकाले पनि यस कथाको परिवेश सहर हो भन्न सकिन्छ। मुर्दा देख्नु तथा विष खाएर आत्महत्या गर्नु, मुसा मार्ने औषधि खाएर आत्महत्या गर्नु जस्ता प्रसङ्गले यस कथाको परिवेश सहरको कठिन जीवन नै हो भन्ने बोध हुन्छ। कठिन अवस्थासँग जुझ्न नसकेर मनमा अनेक प्रकारको प्रताडनाहरू आएपछि त्यसले मनमा विकार तथा हीन भावनाहरू जगाइदिन्छ। यस कथाका पात्रमा पनि यस्तो भावना जागेको छ। पात्रको साथीले त्यसै कारण आत्महत्या गरेको छ। प्रस्तुत कथा हामीले बाँचेको युगको भयावह अवस्थाको परिवेशमा आधारित छ। सामाजिक विसङ्गतिका रूपमा मुर्दा, घृणा, आत्महत्या, अभाव जस्ता सन्दर्भहरू कथामा अभिव्यक्त भएका छन्। ऊ पात्रको मनमा खेलेका अनेक भावनाहरू, समाजका कुराहरू, परिवारप्रतिको उसको बुझाइ आन्तरिक परिवेशका रूपमा देखा परेका छन्। अब उद्देश्यलाई हेरौं। जीवन र मृत्युको बीचको वैचारिक अन्तर्द्वन्द्वलाई मुख्य विषय बनाइएको कथाकार प्रेमा शाहको सन्तासदेखि पर कथा पहेँलो गुलाफ 2023 कथा संग्रहमा सङ्कलित कथा हो। यस कथामा मानवीय अस्तित्व र पहिचानको खोजीको विषयलाई उठान गरिएको छ। व्यक्तिको मनमा उत्पन्न हुने घात प्रतिघात, निस्सारता, चिन्ता आदिको प्रस्तुति गरिएको पाइन्छ। जीवनको महत्व र गरिमा बोध गर्न नसक्नु मानवको सबैभन्दा ठूलो कमजोरी हो। जीवनमा आइपर्ने दुःख, कष्ट, गरिबी, समस्या, आपत र विपदको सामना गरेर जीवनलाई सफल पार्नुपर्ने सन्देश कथाले दिएको छ। उद्देश्यविहीन तरिकाले हिँड्नु ठिक होइन। समस्यासँग हार खाएर आत्महत्या गर्नु विसङ्गत एवं निरीहता हो। जीवनका घुम्तीहरूमा आइलाग्ने समस्यासँग जुधी बाँच्न सक्ने मानिस नै विवेकशील हो। पाइलै पछि अप्ठ्यारा घुम्तीहरू छन्। बाटाभरि काँडाहरू तेर्सिएका छन्। अभाव र दुःखले मानिसलाई घेरिरहेका छन्। तर पनि यी सबै कुराको सामना गरी बाँच्नुपर्छ भन्ने उद्देश्य कथाले राखेको देखिन्छ। मानवको जीवन अमूल्य छ। एकचोटि मरेपछि पुनः प्राप्ति हुँदैन। जीवनको मूल्य र गरिमा बोध नगरी गलपासो लगाएर मर्नु बहादुरी होइन। यसरी मर्नु भनेको पलायनवादी सोच, सङ्घर्ष गर्न नसक्नु, हीनता बोधले ग्रसित हुनु हो। वास्तवमा अभाव र अपहेलनासँग हार खाएर आत्महत्या गर्नु सफलता होइन, यो त एक किसिमको कायरता हो। तसर्थ जीवनलाई सफल र सार्थक तुल्याउन चेतनाको विकास गरी जस्तोसुकै परिस्थितिलाई आफ्नो अनुकूल बनाउनु आवश्यक हुन्छ। असल सत्कर्म गरेर जीवनलाई सार्थक बनाउन हरसम्भव प्रयत्न गर्नुपर्ने सन्देश कथाले दिएको छ।
अभाव, समस्या र असङ्गतिका बीच पनि मानवीय अस्तित्वको खोजी र सो पहिचानमा लाग्नुपर्ने जीवन विषयक वैचारिक चिन्तन प्रस्तुत गर्नु प्रस्तुत कथाको मुख्य उद्देश्य हो। रोजगार भएन, चाहेको जस्तो सफलता हात लागेन भनेर नैराश्य जीवन बिताउने, आत्महत्या गर्न पुग्ने प्रवृत्तिका पात्रहरूलाई निष्काम कर्म गरी जीवनको महत्त्व र गरिमा बोध गर्न नसक्नु मानवको सबैभन्दा ठूलो कमजोरी हो। जीवनमा आशावादी जीवन जिउनु पर्ने विचार कथाकारले व्यक्त गरेकी छन्। एकल काटे जीवन भोगाइमा मानवीय मूल्य मान्यता र दयाभावको अभाव हुन्छ। रोगले ग्रस्त मानिसलाई जीवन भोगाइमा कठिनाई भए पनि नकारात्मक सोचले मानिसलाई रुग्ण राख्नु उपयुक्त हुँदैन। समाजमा देखिएका अनेक अभाव तथा पीडाका बीचबाट पनि जीवनलाई अगाडि बढाउनुपर्छ। अभावलाई अवसरका रूपमा लिन सक्नुपर्छ। अभाव तथा दुःखले मान्छेलाई नयाँ तरिकाले सोच्न सिकाउँछ। जीवन भनेको नै अभावको एक यात्रा हो। यसलाई सहजै स्वीकार गर्न सक्नुपर्छ भन्ने यस कथाको उद्देश्य रहेको छ। हामीले पाएको जीवन अमूल्य छ, सुन्दर छ। यसलाई भोग गर्न सक्नुपर्छ, भोग गर्न सिक्नुपर्छ। मनमा अनेक किसिमका भावहरू आउँछन्। ती भावको पछि लागेर तुरुन्त निर्णय गर्नु हुँदैन। परिस्थितिको सामना गर्न सक्नुपर्छ। मानवीय जीवनको मूल्य र अस्मिताको उच्च बोध गरी अभावका बीचमा सुन्दर जीवन निर्वाह गर्न सकारात्मक सोच राखी अघि बढ्नुपर्ने विचार कथामा व्यक्त भएको पाइन्छ। यसरी प्रस्तुत कथामा मानवीय अस्तित्व र सोको पहिचान गरी संघर्षका माध्यमले जीवनलाई सफल र सबल बनाउनु पर्ने आशावादी र जीवनवादी स्वर मुखरित भएको पाइन्छ। अब भाषा शैली शिल्पलाई हेरौं। लघु आयाममा रचना गरिएको प्रस्तुत कथा लामा छोटा गरी 7 अनुच्छेदमा संरचित छ। संक्षिप्त आयाम भएको समासात्मकतापूर्ण भाषा शैलीको प्रयोगले कथा रोचक बनेको छ। यस कथाको कथानक क्षीण रहेको छ। एक पात्र क्षीण कथाको प्रयोगका साथै पात्रको एकालाप र विशृङ्खलताका कारणले गर्दा यो कथा प्रयोगमूलक बन्न पुगेको छ। उच्च बौद्धिकताले भरिएका तत्सम शब्दहरूको प्रयोग र प्रस्तुतिको अमूर्तताले कथा क्लिष्ट बनेको छ। कथामा अधिकांश घटना र सन्दर्भहरू ऊ पात्रका आत्मचिन्तन, एकालाप र अन्तर्संवादका माध्यमबाट अघि बढेका छन्। भाषा क्लिष्ट र शैली जटिल भएकाले यो कथा पाठकीय बुद्धिताका दृष्टिले दुरूह बनेको छ। यस कथामा घटनाको श्रृङ्खला अत्यन्त न्यून देखा परेको छ। अवचेतन मनको भावात्मक उडान व्यापक रूपमा आएकाले पनि कथामा प्रयोगपरताको संकेत पाइन्छ। कथाको भाषा जटिल र सूत्रात्मक छ। विषयवस्तुको जटिलता र चिन्तनको गहिराई अनुसारको भाषाको प्रयोग सुहाउँदो नै छ। तर सामान्य पाठकका लागि यस कथाको भाषा जटिल रहेको छ। सूत्रात्मक शैली तथा चिन्तनको गहिराई एवं विषय बोधका दृष्टिले प्रस्तुत कथा जटिल रहेको छ। ऊ पात्रका मानसिक तथा शारीरिक हावभाव र सोचाइ तथा संवेगका श्रृङ्खलाले कथाको प्रस्तुति पनि सुन्दर देखिएको छ। अब शीर्षक सार्थकतालाई हेरौं। प्रस्तुत कथाको शीर्षक सन्तासदेखि पर 2 शब्दबाट बनेको छ। सन्तास शब्दमा देखि पञ्चमी विभक्ति लागेको सन्तासदेखि र पर गरी 2 शब्द मिलेर बनेको शीर्षकमा सन्तासको अर्थ डर, छटपटी, त्रास र परको अर्थ टाढा भन्ने हुन्छ। अर्थात् डर, त्रासदेखि टाढा। सन्तास मान्छेको भावनासँग सम्बन्धित संवेग हो। मान्छेको मनसँग त्रासको सम्बन्ध रहन्छ। जीवनमा आइपर्ने दुःख, कष्ट, डर, त्रास, अभाव, गरिबी, समस्या, आपत र विपदको सामना गरेर त्यस्ता चीजबाट टाढा रहँदै जीवनलाई सफल पार्नु पर्ने कुरालाई कथामा जोड दिएको छ। समस्याबाट घेरिएको बेलामा मानिसको मनमा डर उत्पन्न हुन्छ। त्यसैले समस्याको डटेर सामना गर्दै डरबाट टाढा रहनुपर्छ भन्ने सन्दर्भमा यस कथाको शीर्षक सार्थक देखिएको छ। मान्छेको जीवनमा विभिन्न समस्याका सञ्जालहरू रहने गर्दछन्। त्यसैले यस कथामा जीवनलाई महामारीको संज्ञा दिएको छ। यस कथामा ऊ पात्रका माध्यमबाट मानव जीवन सुन्दर नरहेको
निराशापूर्ण रहेको देखाउँदै सन्तासबाट मुक्त हुन वा टाढा हुन सकिने दृष्टान्त प्रस्तुत गरिएको छ। वास्तवमा सन्तासदेखि परको जीवनले मानवलाई अपेक्षाकृत आनन्द प्रदान गर्ने भएकोले सोही अनुकूल बाँच्न कथाले आह्वान गरेको छ। तृतीय पुरुष दृष्टिबिन्दुमा लेखिएको यस कथाको अधिकांश भागमा मृत्युको सन्तासका बारेमा बोलिएको र अन्त्यमा मृत्यु बोधलाई जीवन बोधले जितेको देखाइएकाले र कथामा पनि यस कार्यमा कथाको प्रमुख पात्र सक्षम देखिएकाले पनि सन्तासदेखि पर शीर्षक सार्थक रहेको छ। हस्त आजको सामग्री यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।